तपाईँले यहाँ चाहिँ मलेसियामा कस्ता कस्ता चाहिँ समस्याहरू बढी पाउनुभयो, कस्ता कस्ता चाहिँ समस्या धेरै आउँदो रहेछन्? हजुरले ठिकै भन्नुभयो, म आएको चाहिँ एक वर्ष जति हुने लाग्यो होइन। यहाँ समस्यालाई हेर्दाखेरि चाहिँ बेसिकली सबै खालका समस्याहरू छन् होइन, सबै खालको भन्नाले रोजगारसँग सम्बन्धित समस्याहरू धेरै छन्। यसलाई हामीले डिफ्रेन्टली हेर्नुपर्दा जस्तै रोजगारदातासँग सम्बन्धित समस्या अनि कामदार आफैसँग सम्बन्धित समस्या भनेर पनि हामी हेर्न सक्छौँ होइन। यसो गऱ्यौँ भने हामी सबैले अलिक क्लियर बुझ्छौँ मलाई जस्तो लाग्छ। पहिला हामीले रोजगारदातासँग सम्बन्धित समस्यालाई फोकस गरौँ है। रोजगारदातासँग सम्बन्धित भन्नाले हामीले चाहिँ हामी कामदारहरू आउँदै गर्दा, नेपाली कामदारहरू मलेसियामा काम गर्न आउँदै गर्दा एउटा सर्टेन एग्रिमेन्ट हुन्छ, इम्प्लोइमेन्ट कन्ट्राक्टको आधारमा त्यहाँ बेसिक स्यालेरी तोकेको हुन्छ, लेबी काट्ने नकाट्ने भन्ने विषय हुन्छ, होस्टेलको विषयहरू हुन्छ होइन, त्यस्तै अब इन्सुरेन्सको विषयहरू हुन्छ लगायतका कुरा, सेवा सुविधाका कुराहरू हुन्छ। यी सेवा सुविधासँगै उसको रिटर्नी पछि ऊ फर्केन पाउने सुविधासम्मको कुराहरू हुन्छ। यी सबै समस्या, यी सबै कुराहरूलाई चाहिँ इम्प्लोयरले जस्ताको तस्तै पुरा गर्न सक्यो भने यसलाई समस्या मानिएन होइन, यो चाहिँ नर्मल भयो भन्ने बुझियो। तर यही कुराहरू पुरा गर्दैन भने चाहिँ यिनीहरूलाई चाहिँ इम्प्लोइमेन्ट रिलेटेड इम्प्लोयरतर्फको समस्या मानियो है। त्यस पछाडि अब समस्याको कुरा गर्दा हामी कामदारहरूसँग रिलेटेड समस्याहरू पनि छन्। हामीले यो कुरालाई बिर्सिँदै गयौँ भने एक पक्ष मात्रै हुन्छ कि जस्तो लाग्न थालेको छ अहिलेको मेरो अनुभवमा चाहिँ। जस्तै कामदारसँग रिलेटेड समस्या भनेको चाहिँ एक त हामी आउनुभन्दा अगाडिदेखि नै हाम्रो वैदेशिक रोजगारको गन्तव्य तय गर्दै गर्दा पनि हाम्रो कहीँ केही कमजोरी भए जस्तो होइन, पूर्ण तयारी नभइकन आवश्यक हाम्रो भएका अभिमुखीकरण तालिमहरू पनि पूर्ण नलिआएको जस्तो, त्यस्तै पारिवारिक सरसल्लाहमा आएको हो कि होइन, आफ्नो वैदेशिक रोजगार योजना भएर आएको हो कि होइनदेखि सुरु भएर यहाँ आइसकेपछि गर्न नहुने कामहरू के छन् भन्ने थाहा पाएर हो अथवा थाहा नपाइकन हो, यहाँ आफूलाई त्यत्तिकै सजिलै छोडिदिएर हो अथवा आफ्नो हुन्छ नि हाम्रो चाहिँ आफ्नो प्लानहरू जे एकापट्टि राखेर आफू अर्कोतिर बरालिने भने जस्तो होइन, अथवा यहाँ गर्नु नहुने भनेर कल्चरल हुनसक्छ, सोसियल कुराहरू हुन्छ नि यहाँको लले गर्नु हुँदैन भनेर तोकिएको कुराहरू हाम्रा नेपाली कामदारले सुरु गरिदिएर गर्न सुरु गरिदिएर पनि केही समस्याहरू भएको देखिन्छ होइन। अब यसलाई ब्रोडली हेर्ने भने धेरै समस्या छन्। तपाईँले सुरुवातमै इम्प्लोयरको कुरा, रोजगारदाताको कुरा गर्नुभयो र कामदारको पनि भन्ने शब्दको प्रयोग गर्नुभयो तपाईँले, मतलब रोजगारदाताको समस्या चाहिँ बढिरहेछ वा एक महिनामा भएको भन्दा फरक हुने लगायतका अरू धेरै समस्याहरू चाहिँ बढी आउँदो रहेछन् भनेर मैले बुझ्दा हुन्छ। सुन्नु न, खास कस्तो भने समस्यालाई अहिले पनि फेरि फोकस गरौँ है। समस्या आफैमा रोजगारदाताकै तर्फबाट नै बढी भएको जस्तो त हुनसक्छ होइन, तर भिक्टिम चाहिँ हाम्रो नेपाली कामदारहरू हुन्छन्। अनि यसमा चाहिँ नेपाली कामदारको तर्फबाट चाहिँ अलिकति गरिने प्रयासले आफ्नो भिक्टिमाइज हुने, आफू आफै नै भिक्टिमाइज हुने तर्फ चाहिँ अलिक कम हुन्छ। त्यसो हुँदाखेरि इम्प्लोयर रिलेटेड छ समस्या होइन, अनि साथै कामदार रिलेटेड पनि छ। अब हामीले त्यसरी ब्यालेन्समा जानुपर्छ जस्तो लाग्छ मलाई। जस्तै पोइन्टमा कुरा गर्ने हो भने र तपाईँले देख्नुभएको मेजर मेजर प्रब्लमहरू चाहिँ जस्तै काम रोजगारदाताको तर्फबाट आउने समस्याहरू के रहेछन्, जस्तै दुई चारवटा तपाईँले पोइन्ट आउट गर्नुभयो भने मेरो, त्यसपछि रोजगारीमा रहेकाहरूको कामदारको समस्या चाहिँ कस्ता कस्ता प्रब्लमहरू चाहिँ बढी आउँदो रहेछ छन् नि त। तपाईँले ठिकै भन्नुभयो होइन, हामीले यसरी पोइन्ट आउट गरेर जाउँला है। जस्तै हामी मुख्य गरेर हाम्रो वैदेशिक रोजगार तय हुँदै गर्दा नेपाली कामदारको तर्फमा भन्दाखेरि हामी इकोनोमिक ग्रोथ होइन, पारिवारिक समृद्धि लगायत हाम्रा अब सामाजिक होला लगायत राष्ट्रिय समृद्धिको सपना अलिक पछाडि होला गर्दै गर्दै हामी आएको हुन्छौँ। बेसिकली हामी पैसा कमाउने, अलिकति भए पनि बचत गर्ने, फर्केर जाने, पारिवारिक अवस्था सुधार गर्ने भन्ने नै हाम्रो मेन थिम हो जस्तो हामीलाई लाग्छ होइन। हामीले त्यो तर्फबाट हेर्दाखेरि त्यो कुरा नै पुरा हुनको लागि चाहिँ इम्प्लोयरले कन्ट्राक्ट बमोजिम प्रमिसहरू पुरा गर्नु पर्यो। केही कम्पनीहरू राम्रो होलान्, केही इम्प्लोयरहरू राम्रो होलान् बाहेकका मुख्य समस्या चाहिँ भने बराबरको स्यालेरी नदिने होइन, उसलाई भनेको जस्तै अब होस्टेल राम्रो दिने, यो स्ट्यान्डर्डमा दिने भनेको हुन्छ, त्यो अवस्थाको होस्टेलमा नराखेपछि उसको मानसिक रूपमा शारीरिक रूपमा त्यहीँबाट सुरु हुन्छ समस्या होइन। भने बमोजिमको स्यालेरी नदिने, बेसिक स्यालेरी अब अहिले त गभर्मेन्ट अफ मलेसियाले बढाएको छ होइन, धेरै कम्पनीहरूको अहिले रिसेन्टली बढेको स्यालेरी नदिने, मिनिमम स्यालेरी भनेर अहिले 1100 भएको छ होइन, धेरैजनाले चाहिँ 1000 रुपियाँ मात्रै पाइरहेको छौँ, पुरानै अनुसार पाइरहेको छौँ भन्ने कम्प्लेन आउँछ। त्यो आधारमा धेरै जस्तो समस्या
स्यालेरी रिलेटेड छ होइन त्यस पछाडि चाहिँ हाम्रा कामदारहरूसँग रिलेटेड र यहाँका कम्पनीहरूले पनि त्यसरी नै व्यवहार गर्दाखेरि भएका समस्या मुख्य समस्या फेरि अर्को हेर्ने भने अहिले चाहिँ हाम्रो इल्लिगल स्टाटस हुनु नेपाली कामदारहरू काममा आउनुहुन्छ होइन काममा गर्ने क्रममा बिचमा कहिले कहिले कम्पनी चेन्ज गर्नुहुन्छ राम्रो सुविधाको खोजमा अथवा कुनै साथीहरूको खोजीमा होइन साथीहरूले कहीँ उहाँहरूलाई लानु खोज्नुभयो भने त्यता जान खोजेर उहाँहरू उता त्यसरी जाने क्रममा उहाँहरूको स्टाटस इल्लिगल हुन्छ धेरै जस्तो कामदारहरू बुझेर नबुझेर राम्रो स्यालेरी हुन्छ अथवा राम्रो सुविधा हुन्छ भन्ने लोभको पछि आफ्नो स्टाटस चाहिँ इलिगल बनाएको देखिन्छ अब यस्तो इलिगल भएको स्टाटसमा भएको कामदारलाई हामीले नेपाल फिर्ती पठाउन अथवा यहाँ रोजगारी चाहिँ भने जस्तै बनाउन भने जस्तै जे थियो त्यस्तै हुनुपर्छ भनेर हामी त्यही अधिकार बेसमा कुरा गर्नलाई हाम्रो लिमिटेसन सुरु हुन्छ नेपाली राजदूतावास मलेसियाको लिमिटेसन त्यहाँबाट सुरु हुन्छ इलिगल कामदारको हकमा यहाँको मलेसियन सरकारले घर घर पठाउनको लागि सर्टेन प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ होइन त्यो प्रक्रिया पुर्याउनको लागि यहाँको रोजगारदाताले पूर्ण सहयोग गर्नुपर्छ अब यसरी इल्लिगल स्टाटसमा रहेको कामदारको हकमा यहाँको रोजगारदाता बाध्य हुँदैन सहयोग गर्नलाई त्यो अवस्थामा अलि अप्ठ्यारो पर्छ तपाईँले इल्लिगल स्टाटसको कुरा गर्नुभयो मुख्य जस्तै कामदारहरू 3 वर्षसम्म चाहिँ लिगल ढङ्गले नै बस्दा रहेछ त्यसपछि इलिगल हुन्छन् कि वा कतिपय कामदारहरू सुरुवातदेखि नै इलिगल भइन्छन् कस्तो र त्यसको रिजन कम्पनी छोड्ने रिजन चाहिँ एउटा स्यालेरीको मात्रै हो जस्तो मलाई लाग्दैन तपाईँले थोरै कुरा होस्टको उठाउनु भएको थियो अरू लगायत अरू समस्या के के रहेछन् जस्तै मान्छेलाई इलिगल बन्न केले उत्प्रेरित गरिरहेको रहेछ त्यही त है हाम्रो इल्लिगलको लागि त अब त्यसको पछाडि त धेरै कारणहरू छ तपाईँले भन्नुभएको जस्तै कुराहरू हो यसमा धेरै कारणहरू छ एउटा कुरा चाहिँ हामी इल्लिगल स्टाटस भन्ने साथ भिजा वर्क पर्मिट नभएको अवस्थालाई बुझ्नु पऱ्यो होइन जस्तै 3 वर्ष पछाडि मात्रै भन्दै गऱ्यौँ भने हाम्रो त यहाँको भिजा सिस्टम त 1 वर्षलाई छ होइन वर्क पर्मिट त 1 वर्षलाई हुन्छ फेरि उसले फोमेमा अथवा यहाँको स्वास्थ्य परीक्षण गर्ने त्यो प्रक्रिया पुरा गरेपछि फेरि उसको वर्क पर्मिट प्रोसेस हुने यस्ता कुराहरूले गर्दाखेरि हामीले ओभरअलमा 3 वर्ष भन्ने गरेको भए पनि उसको 1 वर्षमा अर्को भिजा थप्ने पिरियडमा उसको भिजा फेरि थपियो कि थपिएन त्यहाँबाट इलिगल स्टाटस सुरु हुन्छ होइन भिजा छैन कि अथवा चाहिँ वर्क पर्मिट छैन कि उसको स्टाटस इलिगल भयो भनेपछि यो 3 वर्ष भन्नु भएन 1 वर्ष पछाडि पनि हुनसक्ने भयो आएपछि उसले आएको सोसल भिजा पछाडि तुरन्तै उसको भिजा लागेन फोमेमा गर्दा अथवा केही कारणले उसलाई चाहिँ भिजा छैन भने आएको 2 महिनादेखि पनि ऊ हुनसक्छ इलिगल पहिलो कुरो त्यो हुने भयो होइन अनि अब इलिगल हुने स्टाटस चाहिँ धेरै जसो हेर्ने भने मैले फोकस गर्न खोजेको कुरा आफूलाई भने जस्तो काम स्यालेरी अथवा लगायतका सुविधाहरू भएन भने कहिलेकाहीँ नेपाली कामदारहरू नेपाली राजदूतावास मलेसियाको सहयोगमा यो सेवा सुविधा चाहिँ हामीले पाउन सक्छौँ भन्ने कुरा कता कता जानेर अथवा नजानेर जानेको भए पनि त्यो समय पर्खिन नसकेर हतार गरेर होइन राम्रो सुविधा पाइहालिन्छ भन्ने कुरा कसैले भनिदियो भने त्यो कुरामा विश्वास गरेर उहाँहरू चाहिँ इल्लिगल स्टाटस भनेको कम्पनी छोडेर गइदिने कि अर्कोमा गएपछि उहाँहरू इलिगल स्टाटस हुन्छ धेरै जसोको अब केही केहीको चाहिँ अब हामीले देख्ने गरेका अब साथीभाइहरूमा भिजा लाउने भन्ने आफ्नै रहर हुने होइन आफू बस्न खोज्ने अनि कम्पनीले राख्न नचाहेको त्यस्तो अवस्थामा पनि अनि आफूहरू चाहिँ अर्को कम्पनीमा काम गर्ने भनेपछि उहाँहरूको धेरै जिम्मेवारी इलिगल हुनमा केही कामदारहरूको पनि देखिन्छ कहिले कहिले कम्पनीको भन्नाले यहाँको रोजगारदाताहरूको पनि अलिअलि भूमिका यसमा देखिन्छ जस्तै भिजा लगाइदिने बेलामा कोही कोही कम्पनीहरू चाहिँ गैर जिम्मेवारी भइदिँदा होइन उहाँहरूको मेडिकल गर्नुपर्ने प्रोसेसहरू फेल भइराख्दा पनि उहाँहरूलाई होल्ड गर्न चाहेर होइन हो यस्ता कारणले पनि इलिगल भएको देखिन्छ जस्तै तपाईँले भन्नुभयो स्यालेरी रिलेटेड प्रब्लमहरू र होस्टल रिलेटेड प्रब्लमहरूमा एमबिसीले ट्याकल गर्न सक्छ कि छैन एमबिसीको भूमिका के रहन्छ जुन एग्रिमेन्ट गरेको हुन्छ एग्रिमेन्ट अनुसार भएन भने तपाईँहरूले कानुनी कारवाहीमा लैजाने वा एक्सन लिने भन्ने सम्भावना चाहिँ कति गराउँदो रहेछ है हाम्रो जेन्युन कामसँग रिलेटेड क्वेसन हो यो चाहिँ होइन जस्तै नेपाल एम्बेसी यहाँ छ हामीले डिमान्ड एटेस्टेसनदेखि सबै कामहरू यहाँ गर्दै गर्दा प्रमिस गरेको एग्रिमेन्ट 2 पक्षीय एग्रिमेन्टमा हामीले एटेस्टेसन गर्छौँ होइन अनि त्यो एटेस्टेसन जहाँ हामीले जुन एप्रुभ गरेको छौँ त्यो कार्यान्वयन भयो भएन भइरहेको छ कि छैन भन्ने कुरा हेर्नु भनेकै
प्रमिस गरेको स्यालेरी दियो कि दिएन, त्यो अनुसारको सेवा सुविधा दिएको दिएन भनेर हाम्रो हेर्ने कार्यक्षेत्र हो भनेर हामीले बुझ्न सक्छौँ। भनेपछि हामीले त्यस्तो समस्यालाई हामी जहिले हेर्छौँ, डेली हेर्छौँ, र हाम्रो एक्सिस पनि कसरी रहन्छ भने, यदि कुनै कामदारले तोके अनुसारको स्यालेरी पाएन, काम गरे अनुसारको ओभरटाइम पाएन भने हामी कोर्डिनेसन गर्छौँ, तुरन्तै हामी इम्प्लोयरलाई बोलाउँछौँ होइन। इम्प्लोयरलाई बोलाएपछि के हो कारण सोध्छौँ, त्यही बिचमा हामी नेपालबाट पठाउनु भएको मेन पावर रिलेटेड मेन पावरलाई सोध्छौँ त्यो पनि के हो कारण भनेर, त्यहाँ पनि हामी अनुसन्धान गर्छौँ, उहाँहरूसँग पनि कोर्डिनेसन गर्छौँ। सकेसम्म हाम्रो अलमोस्ट हाम्रो अनुभवमा यस्ता स्यालेरी रिलेटेड प्रब्लम एम्बेसीमा आइसकेपछि हाम्रो प्रयासमा यो सहजै रूपमा समाधान हुन्छ। सहजै भन्नाले समय लाग्न सक्छ, एक महिना दुई महिना लाग्न सक्छ, केही केही कम्पनी हजुरको पाँच छवटा कम्पनीहरूले चाहिँ पाँच छ महिना लगाएको देखिन्छ। होइन भने हामीले जेन्युइन रिजन खोज्छौँ, प्रुफ खोज्छौँ, भनेपछि उसलाई सब्मिट गर भन्छौँ होइन, यसमा समस्या हुँदैन, केही एक महिना बिचमा दुई महिना बिचमा सेटल हुन्छ। अब कोही कोही बेला यदि सेटल भएन भने, यहाँले भन्नुभयो जस्तै लिगल एक्सनको कुरा हो चाहिँ, यदि सेटल भएन भने हामीसँग यहाँ लयर हुनुहुन्छ, हामी लयरको माध्यमबाट अथवा यहाँको रिलेटेड एजेन्सीमा हाम्रो यो समस्या यस्तो रह्यो, यो इम्प्लोयरले हामीलाई कोअपरेट गरेन होइन, यसलाई चाहिँ हेरिदिनु पर्यो भनेर हामी केसहरू फरवार्ड गर्छौँ। कतिको सहज ढङ्गले नेपालीहरूलाई रोजगारदाता कम्पनीहरूले रेस्पोन्स गर्नुपर्छ भन्ने कुरा बुझेको छन् होइन धेरैजसोले, र त्यो गर्छन्। त्यस्तो मेरो अनुभवमा धेरै नगर्ने भन्ने छैन। रोजगारदाताहरूसँग चाहिँ यो कस्तो भने अट्याच रिलेसन हो होइन, हामीले चाहिँ अलिकति ब्रोडली हेर्नु पर्यो। कोही कोही एक दुईजनाले त्यसरी नगर्लान् होइन, तर धेरैजसोले गर्नुपर्छ। एम्बेसीले रेज गरेको क्वेसन होइन यस्तो छ भनेपछि फेरि त्यो त एग्रिमेन्ट अलरेडी छ होइन, उनीहरू त बाध्य छन् नि त, त्यो एग्रिमेन्ट लागू गर्न पनि बाध्य छन् होइन। त्यसो हुँदाखेरि यो त्यति साह्रो उनीहरूले कोर्डिनेसन नगर्ने होइन, कोही कोही बेला आउँछ, त्यस्तो समस्या नआउने होइन होइन, तर त्यो समस्याभन्दा पनि कोर्डिनेसन गरेको पक्षहरू त धेरै छ, धेरै गर्छन्, सेटल हुन्छ। यहाँ हजुरलाई देखाएँ भने मसँग दुई तिनवटा यहाँ फाइलै फाइल छ होइन, यो सबै कम्प्लेन लिस्ट हो। कोही चाहिँ हामीले यहाँनिर यो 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 फाइलमा पनि हामी गर्छौँ, टेलिफोनबाट आउने कम्प्लेन लिस्टहरू जस्तो स्यालेरी रिलेटेड अरू पनि समस्या हामी यहाँ गर्छौँ होइन, अनि यो चाहिँ म्यानुअल रूपमा यहाँ आउनुहुन्छ, कोहीजना आउनु भने हामी यहाँ टिप्छौँ, र यो समस्या यहाँ रजिस्टर भएको सुरुवातदेखि हामीले सकेसम्म फोन गरेर उहाँहरूलाई बोलाउँछौँ। प्रायः सबै सेटल भएको छ। तपाईँले यहाँ हेर्नुभयो भने कोही कोही इम्प्लोयरले स्यालेरी नदिएको, एक महिना दुई महिनासम्म नदिएको स्यालेरीहरू मैले यहाँ सयौँ हजार है यहाँ रिङ्गेट चाहिँ यहाँ गनाएको छु, भनेपछि अब यो त यसलाई त पोजिटिभली लिनु पऱ्यो नि होइन। यो हुन्छ, कोअपरेसन हुन्छ। लेबीको समस्या अझै बाँकी छ कि अब चाहिँ टुङ्गिएको छ? जस्तै लेबी रोजगारदाताले तिर्ने कि कामदार आफूले तिर्ने भन्ने लगायतका विषयहरू पहिला धेरै चर्चा चिन्ताको विषय थियो, अहिले त रोजगारदाताले तिर्ने भन्ने छ, तर सबै रोजगारदाताले लेबी तिरिदिएका छन् कि छैन, त्यही त है लेबीको कुरा। लेबीको कुरा गर्दा चाहिँ कहिले कहिले क्या इम्प्लोयरहरू गुड र ब्याड भन्नु जस्तो लाग्ने होइन, तर ओभरअल चाहिँ अब यहाँ मलेसियन सरकारको ल हो यो होइन, त्यस पछाडि यहाँको प्रोभिजन हो, सबैले त अब मान्नेकै हुन्छ सकेसम्म होइन। तर केही कम्पनीहरू हाम्रो नोटिसमा आएको छन्, केही कम्पनीहरू धेरै जस्तो सेक्युरिटी कम्पनीहरू अरू पनि केही कम्पनीहरू धेरै राम्रा मात्रै पनि 100% हुँदैनन्। केही कम्पनीहरूले लेबी कम्पनीहरूले चाहिँ जस्तो कामदारहरूबाट कटाउने गरेको पाइन्छ, तर त्यसको लागि हामीलाई चाहिँ कोही हाम्रो कामदारहरूले रिपोर्ट गरे भने हामी उसलाई डिटेल मगाउँछौँ, डिटेल मागेको आधारमा रिफन्ड पनि गराएको छौँ हामीले धेरैलाई। धेरै इम्प्लोयरलाई बोलाएर तिमीले काटेछौ, तिमीले यहाँको ल विरुद्ध गर्यौ भनेपछि उनीहरूले रियलाइज गरेर रिफन्ड गरेर हामीलाई अपडेट पनि गर्छन्। जब कामदारले कम्प्लेन गर्छन् त्यसपछि कहिले कहिले कुन कामदारले कम्प्लेन गर्यो भन्ने कुरा तपाईँले कम्प्लेनको प्रमाण आधार देखाउनु पर्ला। त्यसो हुँदा त्यही कामदारलाई चाहिँ रोजगारदाता कम्पनीले पछि दुःख दिने समस्या चाहिँ कतिको रहेछ? हो एक्ज्याक्टली है, अहिलेको यो चाहिँ त्यो नदेखिने खास समस्या होइन, सबैले फेस गरिराखेको यो चाहिँ यो समस्या चाहिँ छ। जस्तो यसलाई अझै स्पष्ट गरौँ, कोही कामदारहरू भिक्टिम भएको फिल गर्यो होइन, प्रमिस गरे बना बराबरको स्यालेरी पाएन उसले, अथवा केही सुविधा पाएन उसको। पहिलोचोटि आउने ठाउँ भनेको नेपाल एम्बेसी हो होइन, ऊ आउँछ, ऊ आएपछि हामीले फेरि उसको रोजगारदातालाई कोअपरेट गर्नको लागि फोन नगरुन्जेलसम्म होइन, पहल नगरुन्जेलसम्म त्यो समस्या सल्भ हुँदैन। तर जहिले पनि हामीले एउटा के मध्यनजर गर्नुपर्ने हुन्छ भने, यो कामदारलाई मैले कम्पनीमा फोन गरिसकेपछि कोअपरेट गर्दाखेरि
त्यो कोर्डिनेसन गर्छ कि गर्दैन एउटा कुरा गर्यो भने पनि फेरि यो कामदारलाई अरू एक्स्ट्रा होइन उसलाई फेरि एक्सन लिन्छ होला भन्ने कुरा चाहिँ जहिले हामीले किप इन माइन्ड गरेर मात्रै काम गर्छौँ. त्यसको लागि हामी जहिले पनि उनीहरूलाई पोजिटिभली उनीहरूले प्यारेन्ट सम्झेर आएको हुन्छ अन्यथा लिनु हुँदैन है भनेर कम्पनीलाई पनि आफ्नो तर्फबाट भन्छौँ. त्यो पनि गरिन्छ. त्यो चाहिँ कोही कोही केसहरू गोप्य नराखे पनि हुन्छ होइन. त्यस्तो केसमा हामी गोप्य राख्दैनौँ उनीहरू. कोही कोही रोजगारदाताहरू हामीले फोन गरेपछि सेटल गर्न आउनको लागि चाहिँ आएपछि उनीहरू पनि खुसी हुन्छ कि ल हामीसँग पनि यस्तो समस्या छ, कोही कामदारहरूले पनि यस्तो गरिरहेको छ, यस्तो अप्ठ्यारो कुराहरू छन्, तिमीहरूले पनि सम्झाइदेऊ, हामी पनि कोअपरेसन गर्छौँ भनेर आउनेहरू पनि हुन्छ. यसमा हाम्रो प्रब्लम नै भएन होइन. तर कोही कोही रोजगारदाताहरू चाहिँ कामदारले यसरी कम्प्लेन गरौँ भनेर चाहिँ अब कोही डराएर कोही त जानै नचाहने हुन्छन्, फर्किनै नचाहने हुन्छन्. यस्तो बेला अब हामीलाई पनि अलिक गाह्रो हुन्छ होइन. कोअपरेसन अलिक धेरै नै गर्नुपर्ने हुन्छ. यस्तो चिज पाइन्छ. जस्तै धेरै कम्प्लेन आउने समस्याहरू रहने वा धेरै कम्प्लेन आउने रोजगारीको क्षेत्रहरू चाहिँ कुन कुन रहेछ तपाईँको पसलमा? मेक्सिमम् त अब यहाँलाई थाहा नै छ है, नेपाली कामदारहरू सुरक्षा गार्डको रूपमा यहाँ आउनुहुन्छ होइन. डेफिनेटली उहाँहरू धेरै पनि भएको हुनाले उहाँहरूकै धेरै छ, धेरै छ उहाँहरूको कम्प्लेनको क्षेत्र हेर्ने भने उहाँहरूको धेरै छ. त्यस पछाडि हाम्रो क्लिनिङ सर्भिस, क्लिनिङ सर्भिसमा पनि अलिकति देखिन्छ. अरू अरू चाहिँ त्यो चाहिँ इम्प्लोयर रिलेटेड हो. कोही कोही चाहिँ अब डिपेन्ड्स अन क्या, कहिले कहिले इम्प्लोयर ब्याडै पऱ्यो भने त हुन्छ होइन. नत्र भने धेरै जस्तो सेक्युरिटी कम्पनीसँग, अनि दोस्रोमा क्लिनिङ कम्पनी. तपाईँले अहिले देखेको मलेसिया रोजगारीको राम्रो सेक्टर चाहिँ कुन रहेछ त तपाईँको नजरमा? अहिलेको कम्प्लेन तपाईँ कम्प्लेन कम आएको आधारमा वा स्यालेरी ठिक छ ओके छ हामी खुसी छौँ भनेको आधारमा राम्रो देख्नु भएको सेक्टर चाहिँ कुन? यो त कस्तो भने यो चाहिँ अलिक अप्ठ्यारो खालको यो परिवेश हो होइन. जस्तो मलेसियामा नेपाली कामदारहरू आएर काम गर्नुपर्छ भन्ने विषयमै पनि अलिकति होइन सोच्नुपर्ने अवस्था कोही बेला हुने अवस्थामा अब यो राम्रो यो सेक्टर राम्रो भन्दा पनि अब इम्प्लोयरहरू राम्रो भयो भने सेक्युरिटी सेक्टर राम्रो छ भन्ने कुरा जहाँसम्म हुन्छ होइन. तर अब यहाँ जति सङ्ख्याहरू धेरै छ त्यति नै कम्प्लेनको चाङ पनि आएको हुनाले अब यसलाई यही राम्रो भनेर भन्ने बेला खासै छैन जस्तो लाग्छ मलाई चाहिँ. यो जस्तो छ यो जे छ यसलाई व्यवस्थापन हुनुपर्छ भन्न मात्रै सकिन्छ जस्तो लाग्छ. यो पठाउने बेलामा म यति बेला कालालम्पुरमा छु, मैले केही सेक्युरिटी कम्पनी त्यही केही सेक्युरिटी गार्डहरूसँग कुराकानी गरेँ. कुनै ए भन्ने कम्पनीले नेपाली सेक्युरिटी गार्डलाई मलेसिया ल्याउनको लागि 5,500 रिङ्गिट खर्च गरेको रहेछ. उसले नेपालबाट ल्याउनको लागि नेपालमा मात्रै मेन पारको कमिसन बापत 700 रिङ्गिट, त्यसपछि मेडिकल इन्सुरेन्स प्लेन टिकट सबै गर्दा सबैको खर्च मात्रै होइन गाउँदेखि सहरसम्म आउनको लागि लाग्ने ट्रान्सपोर्टेसन, सहरमा त्यो प्रक्रिया पुरा गर्न लाग्ने खर्च समेत दिँदो रहेछ दिएको रहेछ. तर त्यही मेन पावर कम्पनीमा आएका नेपाली दाजुभाइले 1,00,000 बढी तिरेका छन्, 1,05,000, 1,15,000, 1,20,000 तिरेका छन्. यो अलिकति होलिस्टिक कुरा जस्तो लाग्छ होइन. वैदेशिक रोजगारसँग जोडिएको मेजर इस्यु जस्तो पनि लाग्छ होइन. अहिले हामीले भोगिरहेको समस्या मध्येको सबैभन्दा आर्थिक पक्षसँग जोडिएको मुख्य स्टार्टिङ पोइन्ट पनि यही हो होइन. अब यो विषयमा यो यस्तो हो, यसरी ठगी भएको छ अथवा भिक्टिम भएको छ भन्ने विषय को लागि धेरै नै धेरै खोज अनुसन्धान भएको छ, धेरै धेरै निर्णयहरू गरेको छ, छलफल भएको छ होइन. यो सबैलाई थाहा नै छ. त्यस पछाडि अहिले पछिल्लो डेभलपमेन्ट भनेको नेपाल सरकार र मलेसियन सरकारको बिच एमओयू पनि भइसकेको छ होइन. एमओयूको मुख्य कुरा चाहिँ सर्भिस चार्जको विषयमा पनि त्यहाँ हाइलाइट भइसकेको छ. अगाडि त थियो, अब थियो र त हामीले त्यसलाई फेरि कसरी सुधार गर्ने भनेर धेरै प्रोभिजनमा हामी सबै क्रियाकलापहरू गरिरहेको छौँ. त्यसो हुँदाखेरि यो अब छ, त्यसलाई सुधारको लागि अब लगभग हामीसँग कानुनी प्रोभिजनहरू पनि भइसकेको अवस्था छ होइन. अब यसलाई अब हेरौँ, अब आउने कानुनी प्रोभिजनहरू हामीले सुरु गर्दा ओर्दा होइन कार्यान्वयन गर्ने फेजमा यो समस्याबाट हामी पक्कै पनि न्यूनीकरण भएको महसुस गर्छौँ. मलाई कति तिमीले के सुविधा दियो, कति पैसा तिरेर ल्यायो भन्न सक्नुहुन्छ, र जो रोजगारीमा आएका छन् उनीहरूलाई तपाईँले कति पैसा तिर्नुभयो भनेर पनि सोध्न सक्नुहुन्छ. त्यसको डाटा वा त्यसको रेकर्ड वा त्यसको गुनासो उजुरी वा जानकारी तपाईँले सम्बन्धित मन्त्रालय वा विभागहरूमा चाहिँ गराउने गर्नु भएको छ कि छैन? त्यस्तो
सुन्नु न, यो यो हजुरले सोधेको क्वेसन खासमा चाहिँ सबैलाई हामीलाई लाग्ने कुरा यो हो होइन, एमबेसीले त यसरी सोध्न सक्छ यस्तो भनेर जनरल एक्सपेक्टेसनको कुरो पनि हो होइन। तर चाहिँ फेरि हाम्रो अझ म हजुरलाई कामकै फोकसमा गरौँ, एकजनाको डेस्क अथवा दुईजनाको डेस्क श्रम क्षेत्र हेर्न आएको, यहाँ हामी भएको 4 लाखभन्दा बढी नेपाली कामदारहरू भएको अवस्था, यहाँका समस्या यिनै हुन् होइन। त्यस पछाडि अब यस्तो अवस्थामा यो चाहिँ कामदार र इम्प्लोयरले कति पैसा तिरेको छ, यो के गरौँ भन्ने विषय चाहिँ हाम्रो डेस्कमा खासै कमै आउँछ। यहाँ चाहिँ तुरुन्तै के समस्या भइरहेको छ, के गर्न सकिन्छ, उद्धार गर्न सकिन्छ कि यसलाई समाधान गर्नुपर्ने हो कि यस्ता विषयमा मात्रै हुन्छ। तर यहाँले जहाँसम्म इङ्कित गर्न खोज्नुभएको क्वेसन चाहिँ कहिले कहिले कस्तो बेला चाहिँ आउँछ भने, जस्तो कामदारले यहाँ दुःख पायो, अब उसले भन्न थाल्छ कि अब चाहिँ मैले चाहिँ नेपाली मेनपावरलाई यदि तिरेँ, कामदारले चाहिँ भन्छ कहिले कहिले होइन। अनि इम्प्लोयरले पनि कहिले कहिले हाम्रो कामदारहरू भागिदिनुहुन्छ, हेर्नुहोस् है, मैले अघि कामदार जन्य समस्या छ भनेको थिएँ नि, बेला बेला उहाँहरू बिचमा कन्ट्र्याक्ट तोडेर भागिदिनुहुन्छ, कहिले कहिले चाहिँ अब केही गर्नु नहुने कुरा क्रियाकलापमा उहाँहरू संलग्न भइदिनुहुन्छ होइन, कम्पनी अथवा यहाँ यहाँ देशको विपरीत केही भए जस्तो कुराहरू नगर्नुपर्ने कामहरू गरिदिनुहुन्छ। त्यतिखेर चाहिँ इम्प्लोयर आएर कहिले कहिले त्यो चाहिँ कम्प्लेन होइन, सेयरको जस्तो कि हामीसँग हुन्छ नि, नेपाल एम्बेसीसँग त कम्पनीले सेयर गर्ने गर्छ नि, हो यस्तो कुरा समस्या चाहिँ छ, हामीले पनि यस्तो फेस गरेको छौँ भनेर चाहिँ भन्ने गरेको पाइन्छ। तर यसरी हामीले सोध्ने कति तिर्यौँ के गर्यौँ भन्ने गरी हामीसँग अब त्यो कार्यक्षेत्र पनि पर्दैन, हामी खासै त्यसरी गर्न भ्याउँदैनौँ पनि, त्यो अवस्था छैन। जस्तै विगत 15 महिनामा नेपाल मलेसियामा रहेका नेपालीहरूमध्ये 405 जनाको मृत्यु भएछ, त्यसमध्ये 49 जना मुटु कलेजो र फोक्सो जन्य रोगहरूको कारण मसँग रहेको डाटामा सम्भवतः 13 वा 15 जनालाई झुन्डिएर आत्महत्या गरेका छन्, आत्महत्या गरेका रहेछन्। कारण पछाडि केही पाउनु भएको छ, तपाईँहरूले त सङ्ख्या मात्रै राख्नु भएको छैन होला, त्यसको रिजन खोजेर त्यसको सल्भको प्रयास पनि पक्कै गर्नुभएको होला। धेरै समस्या चाहिँ किन यस्तो भइरहेछ, मान्छेहरू धेरै किन मरिरहेका छन् नेपालीहरू, र त्यसलाई समाधान कसरी गर्न सकिन्छ भनेर केही सोल्युसनहरू निकाल्नु भएको छ। है यहाँले फोकस गर्नुभएको चाहिँ मलेसियामा नेपाली कामदारहरूको मृत्यु रेटका विभिन्न छन् होइन, यसलाई कस्तो छ भन्दै हुनुहुन्छ। अझ हामीले त के भने अहिलेको ट्रेन क्या, अब नेपालकै अथवा अरूकै ट्रेन हेर्ने भने पनि अहिले चाहिँ एबनर्मल मृत्यु अलिकति बढेको जस्तो देखिन्छ, जुन चाहिँ काउन्ट गर्दैनौँ हामी, दुर्घटनामा भएको मृत्युहरू काउन्ट गर्छौँ, तर कसले आत्महत्या गरिरहेको छ, को चाहिँ फ्रस्ट्रेसन भएर बाँचिरहेको छ, हामी यो अलिक काउन्ट चाहिँ कम गर्छौँ होइन। तर चाहिँ यो चाहिँ एकदम जेन्युन र एकदम सिरियस क्वेसन चाहिँ हो है। अनि यहाँले भन्नुभयो जस्तै यहाँको मृत्यु रेट चाहिँ यसरी यसरी आत्महत्या गर्ने अथवा चाहिँ आफ्नो हेल्थ केयरले एकदम कम गरेर आफ्नो केयरै कम गरेर मृत्यु हुनेको सङ्ख्या एकदमै धेरै छ। तपाईँलाई यो ठुलो समस्या हो, यसले समस्या रहेको छ या केही गडबड भइरहेछ भन्ने लाग्छ? त्यही त मैले अघि फोकस गरेको थिएँ नि, हाम्रो चाहिँ एबनर्मल डेथ है, यसलाई चाहिँ हाम्रो हामीले सोचेको भन्दा फरक ढङ्गको डेथ चाहिँ संसार रूपीमा संसारमा धेरै बढिराखेको छ। त्यसमध्ये मलेसिया अथवा नेपाली कामदार मलेसियामा आएर पनि यो मृत्यु उस्तै बिहोरिरहेको छन् होइन, हामीले त्यही कुरा गर्दैछौँ। भनेपछि यसको मुख्य कारण अब धेरैले धेरै तरिकाले रिसर्च गरेको छन् अब, तर हामीले चाहिँ डाइरेक्ट समस्यासँग हामीले भन्न सकिने हामीले अहिलेसम्म बुझेको अवस्था चाहिँ हामीले हेऱ्यौँ भने नेपाली कामदारहरू यहाँ आउनुहुन्छ होइन, अघि मैले कामदारसँग रिलेटेड समस्या भने त यो एकदम मुख्य समस्या हो। यो यहाँ आउनुहुन्छ, यहाँ आइसकेपछि उहाँहरू आफू पारिवारिक विचलन सुरु हुन्छ क्या, उहाँहरूको प्लानिङ आउँदादेखि उहाँले आफू कति वर्षको लागि वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ भनेर आफ्नो पारिवारिक सम्बन्ध अथवा नजिकको रिलेटिभ हुन्छ नि, आफन्तजनलाई फोन गरेर इन्फर्मेसन दिएर कहिले फर्किँदैछु, म के काम गर्दैछु भनेर जानकारी दिनदेखि सुरु गरेर यहाँ आफू आइकन पनि परिवारसँग निरन्तर सम्बन्धमा रहेर होइन सम्पर्कमा रहेर उहाँहरूले त्यो अपडेट गराउँदै रहनुभयो भने यो समस्या कम हुन्थ्यो होला हाम्रो आकलनमा होइन। तर अब यो काम चाहिँ एकदम न्यून देखिन्छ। हजुरले यहाँ चाहिँ काम गर्ने कामदारहरूको 5-7 जनालाई एउटा स्याम्पलिङ गर्ने भने 5 मा 3 जनाको पारिवारिक सम्बन्ध अलिकति चाहिँ स्मुथ नभएन, यहाँ आएपछि अब यहाँको कामको प्रेसर हो अथवा यहाँको अरू अरू कारणले हो, आफूलाई व्यवस्थापन गर्न छोडिदिनुहुन्छ। अनि भनेपछि यो यसको डाइरेक्ट इम्प्याक्ट चाहिँ आफ्नो पारिवारिक सम्बन्धमा परेको हुन्छ। अब डाइरेक्ट सम्बन्ध पारिवारिक सम्बन्धमा पर्छ, तर यसको भिक्टिम चाहिँ आफूबाट सुरु हुन्छ। अब आफूले
यहाँ खुला रूपमा पाउने कुराहरू सबै अब होइन हामीले गर्नु नहुने कुराहरू मध्येका जस्तो अब यो छ नि हामी चाहिँ मादक पदार्थ लगायतका कुराहरूमा पनि इन्भल्भ हुने होइन बाँकी अन्य अन्य सम्बन्धहरूमा पनि इन्भल्भ हुने यस्ता यस्ता कुराले डेफिनेटली लाने चाहिँ फेरि अब यो फेरि लङ टर्म केही पनि हुँदैन होइन अब यो मादक पदार्थले आफैले सिध्याउन थाल्छ अब तपाईँको त्यसमा फेरि आर्थिक रूपमा पनि ऊ आफूलाई नै सकिँदै जान्छ उसको अवस्था क्या त्यस पछाडि आफ्नो पारिवारिक सम्बन्ध पनि बिग्रिँदै जान्छ अनि अब ऊ आफ्नो अवस्थामा यति धेरै अन्तिम अवस्थामा पुग्छ कि उसको आफ्नो लक्ष्य एकापट्टि हुन्छ आफू फर्किनको लागि अब जाने बाटै फरक पनि पर्न सक्छ जाने बाटो फरक भनेको ऊ जसरी आयो त्यसरी नगएर अब पछिल्लो यहाँको ल भाइलेसनहरू गरेको कारणले उसलाई चाहिँ यहाँको प्रशासनले पक्रेर ऊ चाहिँ सिधै एयरपोर्टबाट नगएर ऊ चाहिँ यहाँको प्रहरी क्याम्पमा बस्ने डिटेन्सन क्याम्पमा बस्ने त्यस पछाडि नेपाल फिर्ती हुनुपर्नेमा आउँछ एकपट्टिबाट आएको चक्र नेगेटिभ ढङ्गले जानुपर्ने हुन्छ अब त्यसो भनेपछि यहाँका समस्याहरू छन् यो चाहिँ अलिकति पारिवारिक व्यवस्थापन र आफ्नो व्यवस्थापन पहिला सेल्फ व्यवस्थापनमा कमजोरी त्यस पछाडि पारिवारिक व्यवस्थापन यो चाहिँ रिलेसन मेन्टेन नहुँदाखेरि त्यहाँबाट गल्ती हुँदाखेरि हुँदै हुँदै आउने आउटपुटसँग यो मृत्यु पनि जोडिन्छ त्यही त है यहाँ कस्तो हुन्छ भने नि अब यो सेयर गरौँ है यो किनभने हामी नेपाली कामदारहरूको हकितको लागि कुरा हो कहिले कहिले यो अलिकति नसोचेको रूपमा हुन्छ कि मलाई कहिले कहिले वैदेशिक रोजगारमा मलेसियामा हो कि होइन भने जस्तो लाग्छ कि उहाँहरू यहाँ आउनुहुन्छ म्याम मेरो समस्या यो पर्यो भन्नुहुन्छ तर चाहिँ मादक पदार्थ सेवन गरेरै आउनुहुन्छ यहाँ आउनुहुन्छ मैले यहाँकै कारणले पनि भन्न सक्छु होइन नि यहाँको तपाईँको यस्तै यस्तै डाटाहरू हेरेर पनि भन्न सक्छु अनि अब यस्तै धेरै आधारले गर्दा अलिकति धेरै नै छ यहाँ मादक पदार्थको कारणले हुने दुःखहरू चाहिँ होइन उनीहरूले नेपाली कामदारले पाएको दुःखहरू चाहिँ धेरै नै छ तपाईँले अघि पारिवारिक विचारको कुरा उठाउनुभयो कन्ट्याक्टै नगर्ने वा चाहिँ छोडिदिने सम्बन्ध आफ्नो ढङ्गले यहीँ सेटल हुने यहीँ रमाउने वा कस्तो कारण चाहिँ के रहेछ वा आर्थिक कारणहरू धेरै कुराहरू जोडिन्छ नि म्याम तपाईँको नजरमा तपाईँले त्यस्तो भएको समस्यालाई आधारले मान्ने हो भने रिजन के पाउनु त्यही त है मैले पारिवारिक रिलेसनकै बारेमा अलिकति कुरा गर्न मन लाग्यो होइन खासमा हामीले अरू ठुला ठुला समस्याको कुरा गरे पनि मुख्य मैले चाहिँ के जे समस्या परे पनि उसको यहाँ बसाइको इयर जोडेर कति अवधि बसे उनले के गरिरहेको छन् भनेर कुनै समस्या लिएर आउने बिसाइड चाहिँ केही एक दुईजना चाहिँ स्यालेरी नपाएको अथवा होल्ड भएको बाहेकका मुख्य समस्या जस्तो म घर जान चाहन्छु अथवा घर जान चाहन्न अथवा मेरो चाहिँ हालत भयो म बिरामी भएँ होइन हुन्छ नि मलाई उपचार गर्नु पऱ्यो म इल्लिगल भएँ मलाई जसरी उद्धार गर्नु पर्यो भनेर जतिजना आउनुहुन्छ उहाँहरूलाई यसरी हेर्दा चाहिँ उहाँहरूको अवस्था यसो हेर्नु पर्यो भने चाहिँ मुख्य उहाँहरूको समस्या सुरु नै पारिवारिक विचलन उहाँहरूको सम्बन्ध बिग्रिन थालेको हुन्छ त्यो चाहिँ सुरुमा उहाँले कन्ट्याक्ट बिचमा रिलेसनलाई कन्टिन्यू नगरेको कारणले हुनसक्छ नेपालतिर भने यतातिर नयाँ सुरु गरेको कारणले हुनसक्छ होइन अथवा आफू इन्भल्भ नहुनुपर्ने कुरामा यहाँ इन्भल्भ भइसके पछाडि यो विचलन सुरु हुन्छ है सुरु भए पछाडि अब मुख्य समस्या नै हो कि यो पारिवारिक सम्बन्ध मेन्टेन गर्न नसक्दाखेरि यहीँबाट इभल्भ भएका समस्याहरू नै छन् यहाँ इलिगल भएपछि यस्तो समस्या आउँदो रहेछ कि त्यो समस्या आइसकेपछि बिस्तारै मान्छे इलिगल बन्दै जाँदो रहेछ यो डिपेन्ड्स अन होला यो तपाईँको कस्तो हो भने इलिगल भएपछि पनि यो आउने देखिन्छ भनेर चाहिँ धेरैजनाले भन्नुहुन्छ इलिगल भइसकेपछि एक त उसको आफ्नो तपाईँको कानुनी रूप हैसियतै विचलन भयो क्या उसको चाहिँ आफ्नो भिजा हुँदैन काम गर्ने ठाउँ हुँदैन उसको सेड्युल हुँदैन कामको सेड्युल नभएपछि उसको खानापिनको पनि सेड्युल हुँदैन बस्नको पनि सेड्युल हुँदैन होइन यहाँबाट सुरु भएको अब उसले जे पनि गर्न सुरु गर्छ क्या सुरु गर्न थालेपछि उसले गर्न नहुने र गर्न हुने काम पनि छुट्याउन छोड्छ भनेपछि त उसको इलिगल स्टाटसले पनि उसको विचलन बढेको देखिन्छ होइन अनि कहिले कहिले चाहिँ आफ्नो इलिगल त्यो आफ्नो यो आफ्नो केयर नगर्दाखेरि होइन स्वव्यवस्थापन नगर्दाखेरि गर्नुपर्ने कामहरू नगर्ने होइन नगर्नुपर्ने कामहरू गर्ने नहुने ठाउँमा इन्भल्भ हुने भए पछाडि पनि आफू इलिगल हुनलाई फेरि सपोर्ट पुगेको देखिन्छ यो चाहिँ को रिलेटिभ जस्तै छ यो नेपालमा रहेका परिवारसँग डिट्याच हुनुको कारण चाहिँ यस्तै यहीँ चाहिँ अरू कोहीसँग अट्याच भएको कारणले त्यस्तो भइरहेछ कि
यसमा चाहिँ जस्तै हामीले पुरुषकै कुरा गरौँ किनभने यहाँ मलेसियामा 5% मात्रै महिला आउँछन् टोटलको भनेको कारणले पनि पुरुषको मात्रै कुरा गर्दा के विदेशी वा मलेसियन महिलाहरूसँग बिहे गरेर बस्छन् लिभिङ टुगेदरमा बस्छन् वा विदेशी महिलाहरूसँग लिभिङ टुगेदरमा बस्छन् र त्यसले चाहिँ समस्या त्यहाँदेखि समस्या सुरु हुन्छ भनेर बुझ्दा हुन्छ हामीले त्यही त हाम्रो जनरल बुझाइ त यो पनि छ नि त होइन अब हामीले त्यो सुन्ने गरेको बुझ्ने गरेको समस्या चाहिँ यिनीहरू पनि हुन् होइन यसरी नै भन्ने गरेको सुन्नमा आउँछ जहाँसम्म अब यसको लागि यही हो भनेर हामीले भन्ने भन्दा पनि जस्तो हामीले अहिले उद्धारको क्रममा होइन एकदम लास्ट स्टेज पुगेको कामदारहरू 10 वर्ष 12 वर्षसम्म घर नफर्किएको होइन तिनीहरूलाई उद्धारमा इन्भल्भ हुँदाखेरि अथवा हामीले ट्राई गर्दा गर्दै कतिले मृत्युवरण गर्नुभएको छ होइन यस्ता कुराहरूलाई हामीले हेर्ने भने चाहिँ यहाँले राख्नुभएको क्वेसनसँग नजिक नजिक देखिन्छ नजिक नजिक भन्नुको अर्थ चाहिँ उहाँहरू चाहिँ अब धेरै लामो आएर काम गर्नुभएको होइन घरकोसँग सम्बन्ध एकदमै प्राय धेरैजनाको सम्बन्धै सिद्धिसकेको होइन यहाँ नयाँ सम्बन्ध जोडेको अनि त्यो जोडेको सम्बन्ध पनि लगभग अब डिफङ्सन भइसकेको होइन अनि स्टाटस पनि इलिगल भएको अनि अब नेपाल फर्किने बेलामा उहाँहरू घर जान चाहनुहुन्छ घर जान चाहँदा चाहिँ कहिले कहिले अब पुरानो सम्बन्ध सम्झिनु पनि हुन्छ उहाँहरूले कि अब जस्तो आफू एकदम हालत हुन्छ होइन नेपाल एम्बासीले कोही कोही बेला त हामीले उद्धार गर्नुपर्ने हुन्छ इलिगल स्टाटस हुन्छ हामीले सबै अब यहाँको रिलेटेड अथोरिटीसँग कोअपरेट गरेर उसलाई हामी उद्धार गर्न खोज्छौँ अनि त्यतिखेर उहाँहरूसँग यसो कुराहरू गर्दाखेरि उहाँहरू चाहिँ हामीसँग सिधै के भन्नुहुन्छ भने अब हामी यति बस्यो 10 वर्ष भयो अहिलेसम्म सम्पर्क गरेको छैन यस्तो अवस्थामा नेपाल फर्किँदैछु उहाँहरूको चाहिँ एकदम स्टाटस चाहिँ बिरामी हुन्छ कहिले कहिले हस्पिटलदेखि हामी पठाउँदै हुन्छौँ होइन अनि उहाँहरूले चाहिँ अब यस्तो बेला जाँदैछौँ भन्नुहुन्छ त्यही पछि अब नेपालमा गएपछि के गर्नुहुन्छ भन्दा उपचार कन्टिन्यू गर्छौँ हामीलाई हेर्नलाई मेरो श्रीमती हुनुहुन्छ भनेर अझ धेरै जस्तो हाम्रो पुरुष कामदारहरूको चाहिँ यो एक्सपेक्टेसन पनि देखिन्छ अब यो समस्या त हामीले के भन्ने भने कि यहाँ 10 वर्षसम्म पारिवारिक सम्बन्ध आफैले डिस्कन्टिन्यू गर्नुभएको हुन्छ आफू इन्भल्भ भन्नुभएको हुन्छ अर्को स्टोरी यहाँ सक्नुभएको हुन्छ होइन आफू एकदमै व्यवस्थापनको लेभलबाट अन्तिम अवस्थामा पुग्नुहुन्छ बाँकी शरीर मात्रै हुन्छ होइन उहाँसँग अवस्थामा केही हुँदैन नेपाली राजदूतावासले उद्धारै गर्नुपर्छ त्यो अवस्थामा फेरि उहाँले एकचोटि परिवारलाई सम्झिनुहुन्छ मेरो 10 वर्ष अगाडिदेखि कन्ट्याक्ट नभएको श्रीमती छ भन्ने सम्झिनुहुन्छ विडम्बना छ कि त्यसै गरी तपाईँले भन्नुभयो मलाई टन चाहिँ के कुरा गऱ्यो भने 10 वर्ष कन्ट्याक्ट नगर्ने र जब मर्ने बेला अवस्था आयो अन्तिम अवस्थामा चाहिँ मेरो घरमा श्रीमती छ मेरो बुवा आमा छन् मेरो छोराछोरी छ त्यो खाले जमात चाहिँ कतिको रहेछ कतिको पाउनु भएको छ त्यही त हामी चाहिँ त्यो उद्धारको क्रममा चाहिँ अब कति पाउनु भएको छ भन्नुभयो भने चाहिँ यो चाहिँ जतिलाई उद्धार गर्नुपर्छ मेक्सिममको चाहिँ हेर्ने भने उहाँहरू 10 वर्षदेखि इलिगल स्टाटस अनि 10 वर्षदेखि पारिवारिक डिस्कन्टिन्यू डिस्कन्ट्याक्ट रहेर जाँदै हुनुहुन्छ र यहाँको पनि एउटा रिलेसन नयाँ रिलेसन बनाएर त्यो पनि सकेरै हुन्छ अथवा के हुन्छ होइन त्यो पनि सकेर जाँदै गरेको अवस्थामा चाहिँ मेक्सिममको उद्धार गर्नुपर्ने हुन्छ होइन त्यो अवस्थाहरूसँग हामी त्यो अवस्था फेस गरिरहेको कामदारहरूसँग भेटघाटको क्रममा हामीले बुझ्ने त लगभग उहाँहरूको आशा चाहिँ विशेष गरेर अब श्रीमतीले नै गएपछि स्याहार्छन् भन्ने आशा चाहिँ कहीँ हुन्छ क्या यसको मतलब चाहिँ अब परिवारको रोल चाहिँ धेरै ठुलो हुन्छ अन्तिममा अवस्थामा पनि परिवारलाई नै सम्झिनुपर्ने यो त मान्छेको नेचर रहेछ नि त प्राकृतिक रहेछ होइन तर त्यो कुरा चाहिँ प्राकृतिक नेचरभन्दा बाहिर उहाँहरू बसिदिनुहुन्छ पहिला चाहिँ 10 वर्षसम्म अनि फेरि 10 वर्ष पछाडि चाहिँ फेरि प्राकृतिक रूपमा उहाँहरूले सम्झिनुहुन्छ क्या त्यही त फेरि दोहोऱ्याउन मन लाग्यो विडम्बनै लाग्छ क्या अब मान्छेको अब प्राकृतिक सोचाइ पनि होइन कोही कोही बेला यस्तो हुने रहेछ साइको सोसियो है कस्तो इन्ट्रेस्टिङ कुरा होइन ओभरअल अहिलेको कुरा होइन अनि यस्तो छ नि त तपाईँको साइको सोसियो त अब यसमा त जति भने पनि यो मेजर समस्या नै साइको सोसियो त हुने होइन त अब उहाँ यहाँ बसेर बस्नुहुन्छ उहाँ आफैलाई साइको सोसियो त्यही प्रब्लमबाट पीडितै भन्नु पऱ्यो उहाँको परिवार आफन्त रिलेटिभ जो हुनुहुन्छ उहाँहरू सबैलाई यो साइको सोसियोकै भिक्टिम हो होइन कति कोहीको धेरै होला कोहीको थोरै होला होइन यो त ओभरअल त त्यही हो हामीले गर्न खोजेको फोकसिङ अहिलेको समस्या नै वैदेशिक रोजगारमा आउने कामदारहरूले आफ्नो पारिवारिक सम्बन्धहरू व्यवस्थापन गर्नमा अलिकति कमजोरी हुँदाखेरि
व्यवस्थापनमा अलिकति ध्यान नदिँदाखेरि ओभरअल आफू पनि भिक्टिम हुने, आफ्नो परिवार आफन्त गर्दै गर्दै धेरै संख्यामा साइको सोसियो प्रब्लम फेस गर्न बाध्य भइरहेको अवस्था हो। एक्ज्याक्टली एक्ज्याक्टली अब त्यसो भने के यसलाई समाधान गर्न सकिन्न, अलिकति यसलाई कम गर्ने वा यसलाई चाहिँ हेल्दी रिलेसनमा राख्ने रहने उपाय छैन त्यसो भने? है यस्तो बेला चाहिँ जस्तो यही समाधानको विषय कुरा गर्दा चाहिँ जहिले पनि धेरै रिलेटेड होइन एउटा मात्रै पक्षबाट पक्कै पनि हुँदैन होइन, तर त्योभन्दा पहिला हामीले कस्तो भने यो चाहिँ व्यवस्थित वैदेशिक रोजगार होइन, अनि हामीले चाहिँ अझ भन्यो भने यसलाई चाहिँ ब्यालेन्स वैदेशिक रोजगारकै कुराबाट गर्नुपर्छ होइन। ब्यालेन्स यसको अर्थमा कि ब्यालेन्स चाहिँ हामी पहिला आउँदादेखि जाँदासम्म होइन एकदम ब्यालेन्समा हुनु पऱ्यो। ब्यालेन्स अरू कुरामा नभनेर पहिला चाहिँ हाम्रो पारिवारिक सम्बन्धबाट सुरु गर्नु पऱ्यो। पारिवारिक सम्बन्ध अहिले अब मैले भन्दाखेरि ठ्याक्कै नाम लिन मैले अहिले असमर्थ भएँ, तर अहिलेको धेरैवटा रिसर्चले पनि धेरै सक्सेसका स्टोरीहरू पनि एउटा सम्बन्ध दह्रो भएको कारणले पारिवारिक सम्बन्ध अथवा आफन्तसँगको सम्बन्धमा चाहिँ एकदम स्ट्रङ भएको मानिसहरूको चाहिँ सक्सेसको रेट हेर्ने भने राम्रो देखिन्छ। हामी हरेकजना बाँच्नलाई आफ्नो पारिवारिक सम्बन्ध व्यवस्थापन गर्नलाई किन ढिला गर्ने होइन, ठुला ठुला सपना त सपनाहरू भएको मान्छेहरूको त रिलेसनमा आखिरी भर पर्दो रहेछ भने हामी त जनरल जीवन जिउराने, हामी रेगुलर लाइफमा हामीले पारिवारिक व्यवस्थापन किन नगर्ने? त्यही त अब पारिवारिक व्यवस्थापन गर्न हामीले भने जस्तो ठुलो ठुलो केही पनि छ जस्तो मलाई लाग्दैन है। एकदम सामान्य जीवन सोचेर होइन हामी जे प्लानमा आएको छौँ, हामी परिवारसँग किप इन टच हुनु पऱ्यो कि, राम्रा कुरा पनि नराम्रा कुरा पनि राख्ने ठाउँ भनेको बुझ्ने ठाउँ भनेको परिवार हुनु पऱ्यो। उहाँहरू जसरी आफ्नो परिवारलाई लक्ष्य लिएर आउनुभएको हुन्छ होइन, कोहीजना पनि वैदेशिक रोजगारमा जसरी आउनुभएको हुन्छ त्यो लक्ष्यबाट डेभिएट हुनु भएन। कहिले कहिले भइपरि कुराहरू आउँछन् होला त्यो कुरा पनि सेयर गर्नु पऱ्यो, कहिले कहिले दुःख पर्छ होला त्यो पनि सेयर गर्नु पऱ्यो, सुख हुन्छ सेयर गर्नु पऱ्यो होइन। आफ्नो परिवारलाई जसरी माया गरेर आइएको छ त्यो लक्ष्य बिर्सिनु भएन, आफ्नो योजना के हो त्यो कहिले बिर्सिनु भएन होइन। सबैभन्दा बढी कुरा आउनुभन्दा अगाडि म वैदेशिक रोजगारमा जाँदैछु भनेर प्लान गर्दै गर्दा आफन्तहरूलाई इन्फर्मेसन दिनु पऱ्यो, म यसरी जाँदैछु भनेर सल्लाह लिनु पऱ्यो, यहाँ आएर पनि त्यो कन्टिन्यू गर्नु पऱ्यो क्या, आज कस्तो घटना घटिरहेको छ मलाई कस्तो भइरहेको छ, भएन हप्तामा एकचोटि भएन महिनामा एकचोटि, अझ कोहीजनाको चार वर्ष पाँच वर्ष बिग्रिएको छ भने आजदेखि सुरु गरे हुन्छ। आफ्नो परिवारमा सम्बन्ध सुधारको लागि आफ्नो केही कमजोरीहरू सुधारको लागि कहिले पनि ढिला हुँदैन, आजदेखि सुरु गर्यो भने पनि केही बिग्रिन आँटेको पनि सफल राम्रो हुन थाल्छ। त्यही त है हामीले एकपक्ष कुरा गरे जस्तो बेला बेला हुन्छ नि, तपाईँले सही क्वेसन उठाउनु भयो। अब यहाँको मान्छेले त सम्बन्ध सुधार गरिरहने होइन कन्टिन्यू गरिरहने नेपालमा पनि त गर्नु पऱ्यो नि होइन, त्यो कुरा त एकदम जरुर छ। हेर्नुहोस् हामी मानिस हो होइन, हाम्रो परिवारको रोल साथीभाइको रोल सबैजनाको रोल हामीसँग सहसम्बन्ध छ क्या होइन, इभन घरको रोल जसको भए पनि रोलै रोल हुन्छ हामीसँग होइन, त्यो बिना हामी सक्दैनौँ। भनेपछि वैदेशिक रोजगारमा आउने व्यक्तिले गर्ने रोलको बारे हामीले भन्यौँ, वैदेशिक रोजगारमा आउनेको परिवार आफन्त होइन सबैजना हुनुहुन्छ नि त त्यहाँ होइन, उहाँहरूले पनि त्यो गर्नु पर्यो। जस्तै उहाँलाई रेगुलर फोन गर्ने, आफ्ना कुराहरू सुनाउने, आफू विचलन नहुने त्यहाँ पनि पारिवारिक अवस्था भनेपछि आफूले पनि सुधार्न सहयोग गर्ने, आफ्नो रोल जहिले पनि क्लियर गर्ने होइन, कोअपरेट गर्ने यस्तो काम गर्नुपर्छ। परिवारले पनि निरन्तर फोनमा सम्पर्क गरिरहनुपर्छ, केही अप्ठ्यारो भयो भने सेयर गर्नुपर्छ, एकदमै अप्ठ्यारो भएर कोही कोही बेला विचलनै आउने जस्तो अवस्था भयो भने सम्बन्धित अरू विज्ञहरूसँग पनि सल्लाह लिनुपर्छ होइन, कहिले कहिले रिलेटेड अफिससँग पनि कुरा गर्नुपर्छ। अब यस्ता धेरै स्टेप स्टेप हुनसक्छ, यो गर्नुपर्छ, दोहोरो दुई पक्ष परिवार र आउने व्यक्ति दुवैले गर्नुपर्छ चाहिँ, रिलेसन राम्रो भएपछि सबै राम्रो हुन्छ भन्ने कुरा पनि एउटा मुख्य कुरा लिनु पऱ्यो।